ओम नमो भगवते वासुदेवाय नमः। समस्त दर्शक एवं भक्तवृन्दहरू, चतुर्मास भागवतका आध्यात्मिक कथाहरू श्रवण गर्दै आज हामी भाग 137 मा आइपुगेका छौं। आजका कथाहरूलाई, आजका पावन चरित्रहरूलाई अवगान गर्नको लागि विश्वभरिबाट यो आवाज सुन्दै गर्नुहुने आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, समस्त आस्थावान भगवत भक्त सज्जन वृन्दहरू, यहाँहरू सम्पूर्णमा आजको कथामा प्रवेश गर्नुभन्दा पहिले सर्वप्रथम म जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दछु। अब हामी श्रीमद् भागवत महापुराण चतुर्मास रहस्य कथा 5 महिना पुरुषोत्तम मास सहित हुँदा पनि आज हामी अब अन्तिम चरणमा रहेका हुनाले हामी भागवतको दिग्दर्शन मात्रै गरिरहेका छौँ। मानौ भागवतमा के छन् यो आभास मात्रै गरिरहेका छौँ। भागवत कहिले सकिँदैन। भागवत सकियो भने त फेरि हाम्रो जीवन नै रहँदैन। त्यसैले हाम्रो जीवन भागवतमय हो। र यहाँहरूलाई के गराउँ, मैले जानकारी गराउन खोजेको भने आज स्पष्ट रूपमा हाम्रो 8 गतेबाट श्रीमद् भागवत महापुराण हुँदैछ, सप्ताह सङ्गीतमयका साथमा। त्यही भएर हामीले यो चतुर्मास कथालाई निरन्तरता दिनेछौँ 7 गतेसम्मलाई। यानि कि 7 गते बिहानका दिन हाम्रो यो भागवत कथा हुनेछ अनि 8 गते बिहान हुँदैन। यानि कि 8 गतेदेखि अब हाम्रो भागवत उतापट्टि फेरि सुरु हुन्छ नयाँ आनन्दका साथमा। यस कारणले गर्दा चतुर्मास सकिने होइन। अब चतुर्मासको व्रत कहिले सकिन्छ, यहाँहरूले वा यो कथा सकिँदा चतुर्मासको व्रत पनि सकिने हो कि भनेर जिज्ञासा गरिराख्नु भएको छ। चतुर्मासको व्रतको समाप्ति हो पूर्णिमाका दिन, यानि कि मङ्सिरको 15 गते। 8 गतेदेखि हामी पुराण सुन्छौँ। अरू एक दिन महात्म्य सुन्छौँ पहिलो दिन, भोलिदेखि अनि अर्को दिनबाट हामी कथा सुन्छौँ। 7 दिनको हुन्छ भागवत, सप्ताहको रूपमा हामी सुनेर अनि यो भागवत कथालाई हामीले पूर्ण गर्नेछौँ चतुर्मास समाप्ति सँगसँगै। र त्यो दिन हाम्रो कार्तिक स्नान पनि समाप्ति हुने हो 15 गते, यानि कि 30 नोभेम्बरका दिन। विश्वभरिबाट यहाँहरूले जानकारी लिनुहोला। अब एकादशी 2 दिन छ। यहाँहरू धेरैजना देश विदेशबाट, हामीलाई त थाहा छैन पात्रो क्यालेन्डरमा के लेखिदिएको हुन्छ, 2 दिन एकादशी छ। एउटा स्मार्तहरूको एकादशी, हरिबोधिन एकादशी भनेर मङ्सिरको 10 गते छ बुधबार, यानि कि 25 नोभेम्बरका दिन। र अर्को एकादशी रहेको छ मङ्सिरको 11 गते नोभेम्बर 26 तारिकका दिन। वैष्णवहरूको हरिबोधिनी एकादशी भनेको छ। यहाँहरू नझुकिनु होला। यसको बारेमा हामी अगाडि दिग्दर्शन गर्नेछौँ। विश्वभरिबाट यहाँहरूले एकादशीको पूर्ण रूपमा व्रतको पालना गर्नेहरूले, तुलसीको विवाह गर्नेहरूले यी कुराहरू सबै हामी सिकाउँछौँ। तुलसीको विवाह कसरी गर्ने, शालिग्रामसँग सबै कुराहरू धर्मदर्शनमा यहाँहरूले सुन्नुहुनेछ। र एकादशीको व्रत हो मङ्सिरको 11 गते बिहिबार लिनुहोला। बिहिबार विष्णुको बार पनि रहेको छ। बहुत राम्रो दिन पनि हो, नोभेम्बर 26 तारिकका दिन है त, विश्वभरिबाट जहाँ रहे पनि। र किनभने 2 दिन एकादशी छ, कतिले फेरि ला मैले थाहा पाइनँ भन्ने हुन्छ। त्यही भएर मैले अगाडि नै जानकारी गराएँ। यो दिन तुलसीको विवाह गर्छौँ। अनि चतुर्मासको व्रत लिनुभएको छ, यो पूर्णिमाका दिन समाप्त हुन्छ। फेरि एकचोटि भनौँ, मङ्सिरको 15 गते भागवत सँगसँगै चतुर्मासको व्रत, कार्तिक स्नानहरू पनि यो दिनबाट पुरा हुन्छन्। यो कुरो स्पष्ट हुनु होला। यहाँहरूले याद गरिराख्नु होला, नझुक्किनु होला। अरू कुराहरू त हामी सबै भनिहाल्छौँ, किनकि तपाईँ र हामी सबै एक भएका छौँ। आनन्दको साथमा आज 5 महिनासम्म हजारौँ भक्तवृन्दहरूले, दर्शकवृन्दहरूले यहाँहरूले हामीलाई सुन्नुभयो, हेरिदिनु भयो। अझै पनि भगवत कथाहरूमा उत्तिकै उत्साह बढाइराख्नु भएको छ। र हामी नयाँ नयाँ पुराणहरू, नयाँ नयाँ ज्ञान यज्ञहरू लिएर अवश्य पनि यहाँहरूलाई कुनै पनि तरिकाले, जहाँ जुन देशमा रहे पनि, जुन भेषमा भए पनि भगवानका कथा र शास्त्रका सही कथाहरू बुझेर आफ्नो जीवनलाई मार्गदर्शन गराउन सक्नुहोस् भन्ने अभियानमा नै छौँ। यहाँहरूलाई यसको लागि कृतज्ञता, तपाईँहरूको प्रेमले नै हो हामीलाई यी कुराहरू, नयाँ नयाँ कुराहरू जन्माइरहेका छन्। अब यति भन्दै हिजो अगाडि कुराहरू बिचबिचमा थप्छौँ नि है। अब प्रसङ्गमा प्रवेश गरौँ। अरू कुराहरू सबै आउँछन्। केही यहाँहरू, किनभने तपाईँ हामीसँग जोडिनु भएको छ, थोरै मात्रै एउटा कुरोहरू बुझ्नु भएन भने मलाई पनि दुःख हुन्छ। यस कारणले गर्दा केही हाम्रा अझै पनि यहाँहरूलाई धार्मिक विषयमा केही कुराहरू बुझ्न मन छ भने युट्युबमा कमेन्ट त सबै हेरेर
सकिन्न। यहाँहरूले सिधै हाम्रो तल यही भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क छ, कुबेर सुवेदी हाम्रो फेसबुकमा हजुरहरूले प्रश्न राख्न सक्नुहुनेछ, त्यो पनि फेसबुक पेजमा गएर। किनभने कुबेर सुवेदी अर्को एउटा आइडी, त्यसमा चाहिँ यहाँहरूले पठाएको मेसेजहरू आउँदैन, 5000 पुगिसकेको हुनाले फेसबुक पेजमा यहाँहरूले मेसेज गर्नुभयो भने हामी 24 घण्टामा एकचोटि उत्तर दिनेछौँ। यो आशा गर्दछु यहाँहरूलाई। र यहाँहरू तपाईँ हामी सबै एक हौँ र केही यहाँहरूलाई यदि अति आवश्यक पर्छ भने हाम्रा टेलिफोन नम्बरहरू पनि छन्, हजुरहरूले यहाँ पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र हामी एक हौँ, सधैँभरि एक नै रहनेछौँ। हामी एक ब्रह्म द्वितीय नास्ति, भगवान पनि हाम्रो एकै हुनुहुन्छ। कोही छोरी होलाउँ, कोही छोरो होलाउँ, कोही कालो होलाउँ, कोही गोरो होलाउँ, तर पनि कथा सुन्नेहरू हामी सबै भगवानका हौँ। भगवान कृष्णले रुक्मिणीसँग मात्रै होइन है, रुक्मिणीसँग विवाह गर्नुभयो त सामान्य कुरो। भगवानले रुक्मिणी होइन, भगवानका 8 पटरानीहरू भए, सत्यभामा, जाम्बवती, कालिन्दी आदि गरेका भगवानका 8 पटरानीहरू भए। भद्रा, मित्रबिन्द आदि गरेका जे होस् 8 पटरानीहरू भए भगवानका। अष्टधा प्रकृति 8 पटरानी हुन् कृष्णकी। 16,100 जना रानी हुन् है। कथा अझै स्पष्ट हुँदैछौँ है हामी। अष्टधा प्रकृति 8 पटरानीहरू हुन्। ईश्वर यी सबै प्रकृतिहरूको स्वामी हुनुहुन्छ हो। र यी प्रकृतिहरूले परमात्माको सेवा गर्छ। यी प्रकृतिहरू छन् नि जति, परमात्माको सेवा गर्न लालायत हुन्छ। गीतामा यही कुरालाई वर्णन गर्दै भन्नुहुन्छ, भूमिरापो नलो वायु खम मनो बुद्धिरेव च अहंकारः इतीयं मे भिन्ना प्रकृति अष्टधा। थाहा छ एउटा कुरो, तपाईँ हामी जति जीव छौँ नि, चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, पुराण सुन्दैछौँ नि, जो सत्सङ्ग गर्दैछौँ नि, तपाईँ हामी के हौँ? जीव हौँ। जीव के को अधीनमा छ? प्रकृतिको अधीनमा छ। हामी प्रविधिको अधीनमा छैनौँ। अब मानिसहरू कोही कोही सेफ गाडी किने भन्दैमा होइन, हवाई यात्रा गऱ्यौँ भन्दैमा केही न केही सेफ त छौँ, तर पूर्ण रूपमा हामी सुरक्षित छैनौँ। प्लेनमा चढेर हिँड्यो, आधी घन्टा मात्रै ढिलो ल्यान्डिङ भयो भने हामीलाई कति डर हुन्छ। किनभने तपाईँ हामी कहीँ बसेर पनि सुरक्षित महसुस गर्न सक्दैनौँ। अलिकति हल्लियो होइन, अलिकति गडबड भयो, गडाङगुडुङ भयो, हामीलाई कति डर हुन्छ। प्रकृतिको अधीनमा छौँ हामी। तर ईश्वर के हुनुहुन्छ? कृष्ण को हुनुहुन्छ? प्रकृतिका अधीनमा भगवान हुनुहुन्न। त्यसैले जीव अष्टधा प्रकृतिहरूको बसमा आइहाल्छ। हामी चाहिँ आउनै पर्यो। यो भूमिको, नलको, वायुको, आकाशको, मनबुद्धि, यी सबै कुराहरूको अधीनमा आउनुपर्छ। आउनु पर्यो नि। यसले जस्तो बनाउँछ त्यही बनिन्छौँ हामी। तर ईश्वर यसको बसमा आउनु पर्दैन। त्यसैले प्रकृति अर्थात् स्वभाव, तपाईँ हाम्रो स्वभाव भनेको प्रकृतिको अधीनमा हुन्छ। त्यसैले मानिस स्वभावको अगाडि सधैँ हार्छ। किनकि आफ्नो स्वभावलाई, प्रकृतिलाई नै वशीभूत गर्ने जीव मात्र सुखी हुन्छ। त्यहाँदेखि अरू त मुक्त भइहाल्छन्। त्यसै कारणले गर्दा प्रकृति र प्राण सँगसँगै जान्छ। त्यही पनि यदि हामीले जप गरेनौँ, ध्यान गरेनौँ, सेवा गरेनौँ, स्मरण गरेनौँ, सत्कर्म गरियो भने, सत्सङ्गको अध्ययन गरियो भने, सत्सङ्गको कथा श्रवण गरियो भने स्वभाव सुध्रिन सक्छ। स्वभाव सुध्रिन सक्छ। सत्सङ्गको अर्थ के हो भने कृष्ण भक्तहरूको, साधु सन्तहरूको, सद्ग्रन्थहरूको सङ्ग गर्ने हो। क्या देखेर आनन्द लिने हो। अरूले घरमा पुराण राखेका छन्, अरूले पुस्तकहरू राखेका छन्, भगवान राखेका छन्, म पनि त्यही गर्छु भन्ने होइन। खुल्ला सद्ग्रन्थ, सद्भावको वन्दना गर्ने। सत्सङ्ग र भक्ति दुवैलाई प्रधानता दिएको छ जीवनमा हो। त्यस कारणले गर्दा यहाँ भन्नुहुन्छ, भगवानलाई कथा श्रवण गरे पछाडि श्रीकृष्णप्रति प्रेम जाग्दछ। यस कारणले कथा सुन्यौँ हामीले। 4 महिना पुराण सुन्यौँ नि। अझ कार्तिक महात्म्य, पुरुषोत्तम मास, वैशाख महात्म्यदेखि सुन्यौँ हामीले। जब लकडाउन सुरु भयो तब त कथा सत्सङ्ग चलि नै रहेको छ होइन। यस कारणले गर्दा यहाँ भन्न खोजेको के हो भने, कथा श्रवण गरे पछाडि यो श्रवण गरेको फल के हो? पूजामा मात्रै समय जानु, आफ्नो ड्युटी नगर्नु होइन, होइन। 3टा कुरा थाहा पाउनु है आज। अब त हामी अन्तिम, अब 3-4 अध्याय 141 भागमा सकिन्छ हाम्रो कथा। सक्यो त 7 अध्यायसम्म कति पुग्छ होइन, 7 गतेसम्ममा। त्यस कारणले गर्दा हामीले के बुझ्नु पर्यो भने, कथा श्रवण गरे पछाडि 3टा कुरा हामीले बुझ्नु हुँदैन। एउटा भगवान प्रति प्रेम जाग्नु,
आफ्ना इष्ट देवताप्रति श्रद्धा जाग्नु, प्रेम भाव उत्पन्न हुनु, पूजा गर्नु होइन, प्रेम उत्पन्न हुनु हो पहिले। परबाट बसेर हिँड्दा पनि प्रेम जागोस् क्या। ए नजिकै भएर अबिर दलेर पानीले हरिओम भनेर सबै मूर्तिलाई डुबाएर मात्रै हुँदैन, त्यहाँ प्रेम जागोस् भागवत सुन्नुको अर्थ। अनि पाप गर्नु पर्यो भने, पाप कहीँ हुन गइरहेको छ भने त्यहाँ घृणा उत्पन्न होस्। चतुर्मास कथा सुनेर पनि फेरि पाप गर्दाखेरि आहा भन्न थाल्यो भने त होइन। त्यस कारणले गर्दा यति तीनटा कुरा जीवनमा, धेरै कुरा हामीले हरेक कथाबाट हरेक शिक्षा लिन सक्छौँ। त्यसैले पाप गर्दाखेरि घृणा हुनु पर्यो। पाप गर्दाखेरि पाप गर्न मन लाग्यो अथवा नराम्रो कर्मतर्फ हामी लाग्यौँ भने आहा ठिक भयो भन्नु नपरोस् सकेसम्म। ईश्वरले त्यतातर्फ हामीलाई प्रेरित नगर्नुहोस्, घृणा होस् पाप गर्ने बेलामा। अनि धर्मतर्फ, सेवातर्फ हाम्रो मन जान सकोस्। कथा सुनेकै भरमा यतिले नि मनुष्यमा पुरा कायापलट हुन्छ जीवनमा। उसलाई डिप्रेसन हुँदैन, उसलाई तनाव हुँदैन। त्यसैले कथा के भन्छ? चतुर्मास कथा, यो भागवत सुख शान्ति समृद्धिको भण्डार। यसले के भन्छ? भौमासुरले 16,000 कन्याहरूलाई बन्दी तुल्याएको थियो। सम्झिनु त, 16,000 100लाई बन्दी बनाएको थियो। र यी 16,100 कन्या भनेका वेदका ऋचाहरू हुन्, वेदका मन्त्रहरू, कर्मकाण्ड, उपासना काण्ड, ज्ञान काण्ड। वेदान्तको ज्ञान विरक्तहरूको निमित्त हो, विलासीका निमित्त हुँदैन वेदान्त। त्यसैले विलासीले उपनिषदको तत्त्वज्ञान बुझ्नै सक्दैन। त्यसैले भागवत त सबैका निमित्त हो। फेरि यो भागवत कथा छ नि, वेदको रहस्य हो नि त, फल हो नि त। त्यसैले 16,000 कन्याहरूलाई भगवानले मुक्त गराइदिनु भयो। तिनीहरूलाई भौमासुरको त्यो कारागृहमा बन्द थिए नि त। त्यसकारण जगतका कुनै पनि पुरुषहरू उनीहरूसँग विवाह गर्न तयार भएनन्, किनकि बन्दी थिए उनीहरू अरूको नजरमा, अरूको दरबारमा। ती सबै कन्याहरू श्रीकृष्णको शरणमा आए। भगवानले विचार गर्नुभयो, राम अवतारमा त मैले मर्यादाको पालना गर्नु पर्यो, सीतासँग मात्र विवाह गरेँ, एकपत्नी व्रत भएँ। अब यो कृष्ण अवतारमा त त्यसो गर्नु पनि होइन, किनकि त्यसकारण उहाँले सबै कन्याहरूसँग एकैचोटि 16,100 नै कृष्ण भनेर विवाह गर्नुभयो। लु हेर्नु, 16,100 नै भनेर एक-एकजना होइन। त्यसैले वेद मन्त्रहरूलाई भौमासुरले कारागारमा राखेको थियो, यानि कि कन्याहरूलाई। भौमको अर्थ हो शरीर हो है। भौमासुर भन्छौँ नि, भौमको अर्थ के हो भन्दा, भौमको अर्थ हो तपाईँ हाम्रो शरीर। कस्तो शरीर भनेर भन्दा, शारीरिक सुखमा जो रमेको छ त्यो भौमासुर हो। खाली शरीरको बिहानदेखि बेलुकासम्म शरीरको सुखको लागि मात्रै। त्यसैले विलासीको जीवन भनेकै भौमासुर हो क्या। धेरै विलासिता पनि हाम्रो शास्त्रले त हामीलाई कति कुराहरूबाट जोगाएका छन्। धेरै विलासी नबन, भौमासुर भन्छौ। विलासी भौमासुरले ती राजकन्याहरूलाई बन्दी बनाएको थियो। अर्थात् अनधिकारी त्यो भोगी व्यक्ति, कामासक्त व्यक्तिले मन्त्रहरूको अनर्थ गरेको थियो। कामसक्त व्यक्ति जो छ नि, कामासक्त व्यक्ति, त्यो आफ्नो विलासी मनको पुष्टिका निमित्त मन्त्रहरूको विकृत अर्थ लाउँछ। त्यस्ता मानिसहरूले मन्त्रको दुरुपयोग गरिरहेका छन्, शास्त्रको दुरुपयोग गरिरहेका छन्। विलासी भन्छ, भगवानले त गीतामा मोज गर भनेकै छ भन्छ। किन? त्यसकारण हामी मोज गरौँ भन्छ। किन नगर्ने? गर्ने नि, मनुष्यको चोला फेरि पाइँदैन। हरिडम कृत्वा घृतम पिबेत, उसले पनि भनेकै छ, चरुवाकले पनि। उसले तिनीहरू पनि त्यसो भन्छन्, किनभने उनीहरू यसैलाई सिद्धि अनर्थ लाउँछन्। यो श्लोकको अर्थ यानि कि भगवानले गीतामा सिद्धिर भवति कर्मण भन्नुभएको छ। यसको अर्थ के हो? यहाँ जीवनमा मोज गर्न भन्न खोजेको होइन, कर्महरूबाट सिद्धि पाइन्छ। तर विलासीहरूले त अर्कै लाए, मोज गरे यहाँ भने। वास्तवमा अनासक्तिको उपदेश नि यस्तै हुन्छ। त्यसैले अधिकारी व्यक्ति भयो भने वेदको तात्पर्य भनेको भोगमा होइन, त्यागमा छ। जीवनको तात्पर्य नि भोगमा हो, भोगमा होइन, त्यागमा हो। त्यसैले वेदलाई भोग होइन, त्याग मात्रले इष्ट मान्दछन्। वेदहरूको तात्पर्य भोगपरक होइन, निवृत्तिपरक हो। त्यसैले प्रवृत्तिहरूलाई एकैपटक सदाका निमित्त छोड्न त सकिन्न। तर जे पनि गरौँ धर्मको मर्यादामा रहेर गरौँ। धर्मको मर्यादामा रही अर्थोपार्जन गर्यो भने हाम्रो जीवन सफल हुन्छ, वास्तवमा सफल हुन्छ। त्यसैले भक्ति, कर्म र वैराग्य मध्येबाट कुन प्रधान हो, कुन गौण हो? सबै प्रधान छन्। जीवनमा हरेक कुराहरूको आवश्यकता छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। यस कारणले गर्दा भगवानले त्यो भौमासुरलाई वध गरेर त्यहाँबाट, यानि कि त्यो असुरलाई, जसले
भोगमा, जसले विलासमा आफ्नो जीवनलाई चुर्लुममा डुबाएको थियो, उसलाई भगवानले के गर्नुभयो? दण्ड दिनुभयो, दण्ड दिनुभयो। र उनीहरूसँग विवाह, किनभने ती 16,100 जना कन्याहरू अब जाउन् कहाँ? किनकि उनीहरू सबै श्रीकृष्णमा समर्पित थिए। सांसारिक व्यक्तिहरूप्रति उनीहरू समर्पित थिएनन्। किनकि कृष्ण भनेको त नि ती गोपिनीहरूका मात्रै, ती भौमासुरको चाहिँ बन्दी गृहमा रहेका मात्रै, उनीहरूका मात्रै भगवान त पति होइन। पति भनेको त भगवान तपाईँको, मेरो, हामी सबैको आत्माको पति भनेको त भगवान श्रीकृष्ण नै हुनुहुन्छ। साँच्चै बुझ्ने हो भने श्रीकृष्णको अलावा अरू कोही पनि हुनै सक्दैन हाम्रो पति। कृष्ण नै हाम्रो पति हुनु भए पछाडि हाम्रो जीवनमा आनन्द हुन्छ। फेरि योगेश्वर कृष्णबाट, कृष्णका दृश्यबाट विवाह धेरै कन्यासित भयो। अशु प्राणने धातुबाट त्यो प्राणमा मात्र रमण गर्ने जीव भौमासुर हो। किनकि निर्गुणलाई सेवा गर्न नसकी 4 वेदका होइन सार चतुश्लोकी भागवतमा वेद व्यासजीले 4वटा अक्षर भागवत सार पहिले नै बनाउनु भयो यहीबाट। त्यस कारणले गर्दा श्रीकृष्णको विवाहको रहस्य पनि यो हो। हामीले यसरी बुझ्नुपर्छ। यस कारणले यसरी बुझ्यौँ भने हामीले छर्लङ्ग बुझ्छौँ। नभए त कृष्णलाई मनुष्य सम्झिने हो भने अनि कृष्णका लीलाहरूलाई मनुष्यले गरेको सम्झिने हो भने फेरि बुझिन्न। यो कुरो हामीले बुझ्नुपर्छ। अब यहाँ पनि म धेरै बेर अलमल गराउँदिनँ। बाणासुरकी छोरी उषाको विवाह भगवान कृष्णका नाति अनिरुद्धसँग भयो र श्रीकृष्ण र यहाँनिर भगवान शिवजीको युद्ध पनि भयो। अन्तिममा बहुत धेरै ठुलो घमासान युद्ध हुँदाखेरि महेश्वर ज्वरले वैष्णवजरको स्तुति गरे। बडा सुन्दर आख्यान छ यहाँ। अनि त्यस पछाडि बाणासुरले, यिनको राजधानी थियो आसाममा, र यिनले पहिले त उषालाई दिन चाहेका थिएनन्, तर पछि लज्जित भए र भगवान श्रीकृष्णलाई आफ्ना कृष्णका प्रद्युम्नका छोरा अनिरुद्धलाई, किनकि कृष्णकी पत्नी रुक्मिणी, रुक्मिणीबाट अनिरुद्धको जन्म भएको थियो, अनिरुद्धसँग विवाह गराइदिए यिनले। 10 जना छोराहरू, एक-एकवटी छोरीहरूका रहस्यहरू छन्। कति भागवतमा हामी सुनौँला यस बारेमा। अब कथा आउँछ अगाडि, नृग राजाको कथा आउँछ। नृग राजाले सत्कर्म गरेका थिए, सकाम कर्म गरेका हुनाले पापको नाश हुन सकेन। एउटा कुरो हो, हामीले के बुझ्नु पर्यो भने भगवानको भक्ति गरौँ, सत्कर्म गरौँ, तर कहिले सकाम रूपमा पनि गरौँ हो हैन। भागवत सुनिरहँदा हामीले यो सोचौँ हाम्रा पितृहरूको गति प्राप्त होस्, हैन, मोक्ष प्राप्त होस्, यो जरुर मनबाट भावना गरौँ। तर त्यसैको निमित्त जतिखेर पनि सम्झेको सम्झै, गरेको गरे पनि गर्नु हुँदैन। एकचोटि सम्झेपछि भयो। अब हामीले त्यही भएर भागवत सप्ताह श्रवण गर्दैछौँ। 12 बजीबाट हाम्रो लाइभ हुनेछ नेपालबाट। कतिवटा देशमा रात पर्यो, जस्तो अमेरिकामा, क्यानाडामा, त्यहाँ रहनुहुने दर्शकहरूको त मध्यराति हुन्छ। यस कारणले गर्दा यहाँहरूले रेकर्ड प्रोग्राम हेर्न पाउनुहुनेछ। यहाँहरूले धेरै सोध्नुहुन्थ्यो हामीले चाहिँ लाइभ हेर्न नपाउने भयौँ। फेरि यो युट्युबमा चाहिँ रेकर्ड प्रोग्राम हुन्छ। यस कारणले गर्दा रेकर्डिङ प्रोग्रामलाई पनि हेर्न सक्नुहुन्छ, तर लाइभमा छुट्टै आनन्द आउँछ। ठिक 12 बजेदेखि 3 बजेसम्म, 3:30 बजेसम्म। फेरि अर्को कुरो यहाँहरूलाई बताउँ, हाम्रो मन्त्रसङ्घ युट्युब च्यानलबाट राति भजन पनि सायद हामी 1 घन्टा जति ठुला चर्चित कलाकारहरू आउँदै हुनुहुन्छ। 1 घन्टा हामी ननस्टप भजन पनि सायद लाइभ गर्ने तयारी गरिरहेका छौँ। यो चाहिँ एउटा बोनसै भयो। त्यो चाहिँ रात्रिकालीन समयमा कथा हुन्छ 12 बजेबाट 3 बजेसम्म, 3:30 बजेसम्म, मध्याहको 12 देखि सुरु हुन्छ। अनि बेलुका पनि हामी के गर्ने भनेर भन्दा 1 घन्टा भजन सन्ध्याको लाइभ टेलिकास्ट पनि गर्न कोसिस गरिरहेका छौँ। र यहाँहरूको यो शुद्ध प्रेमलाई घरै बसेर भए पनि त्यो साङ्गीतले एउटा नयाँ ऊर्जा दियोस् भन्ने भाव योचोटि हामीले कोसिस गरेका छौँ। अनि त्यस पछाडि यहाँनिर राजाको दानको कुरा आयो नि। यिनले के गरे, ब्राह्मणलाई दान गरे, अनि गाई दान गरे। फेरि झुकेर त्यो गाई आएर मिसिन, दिनै पछि गाई दान गर्थे, मेरै गाई होला भनेर हिजो गाईको पुच्छर पकडेको, आज पनि फेरि अर्कै ब्राह्मणलाई दिए। यही कारणले गर्दा यिनले छेपारो हुनु पर्यो। दान दिन होइन, खालि सकामको लागि मात्रै, खालि सकामको लागि मात्रै गर्थे। त्यसैले खालि हाम्रो कामना पूर्ति होस् भनेर मात्रै दान गर्ने सोच गर्नु हुँदैन। कहिले कहिले मन लाग्यो भने गरिहाल्ने हो। यस कारणले गर्दा यहाँहरूलाई अर्को खुसीको कुरो पनि बताऊँ। यहाँहरूले हामीले
पूर्वाञ्चलभरिका लगभग सबै गुरुकुलहरूलाई समेटेर भागवतका पुस्तकहरू, किनभने हाम्रा पूर्वजहरूको पनि गति होस्, किनकि भागवतको पुस्तक हामी दर्शन गराउनेछौँ यहाँहरूलाई। करिबन एकमुष्ट हाम्रो जो भागवतको जुन भिडियो लाइभ टेलिकास्ट हुन्छ त्यतिखेर प्रत्यक्ष रूपमा घर बसे यहाँहरूले यो मेरो पुस्तक हो, मेरो यज्ञ हो भन्ने खालको भाव हामी गर्दैछौँ। यहाँ कोही पनि कसैको छैन, सबैको एक एक अंश लागेको छ, सबैको एक एक तन लागेको छ, मन लागेको छ, धन लागेको छ, वचन लागेको छ, हृदयबाट चाहिँ सद्भाव लागेको छ। यस कारणले गर्दा ती पुस्तकहरूमा हामी घरैबाट फुल चढाउँछौँ, घरैबाट धूप बाल्छौँ, सबै कुराहरू सिस्टमले हामी गर्छौँ। यस कारणले गर्दा अनि यी चाहिँ हाम्रा गुरुकुलमा अध्ययनरत गुरु ब्राह्मणहरूलाई ती सेवाहरू गर्छौँ। त्यो एउटा छुट्टै बहुत हौसला यहाँहरूको र साथ र यस कारणले गर्दा हामी त्यो देखाउनेछौँ। र यहाँहरूले कतिजनाले म एउटा विद्यार्थीको लागि पनि पुस्तक दान गर्ने थिएँ, वस्त्र दान गर्ने भनेर आफूले सकेको जस्तो भाव आउँछ। यसमा यो त्यो भन्ने नै छैन। यहाँ जति होस् धन हो र हामीले धन्यवाद दिन्छौँ। यहाँहरूले जे जतिले हामीलाई गर्नुभएको छ धन्यवाद मात्रै दिन्छौँ, पैसा मात्रै दिएर धन्यवाद होइन, प्रेम दिनुभएको छ। यस कारणले हो यो कार्यक्रमहरू रहन्छन्। र अर्को कुरो यहाँहरूलाई म भनिहाल्छु, हाम्रो त्यतिखेरै लाइभबाटै हामी 5 जना हाम्रा दर्शकहरूलाई जसले चतुर्मासका कथाहरू सुन्नुभयो र हामीले चतुर्मासका कथाहरूबाट एक भागदेखि 140-41 भागमा एउटा पाठबाट कुनबाट कमेन्ट लिन्छौँ। सायद त्यहाँ 1500 जना हुनुहुन्छ, चाहे त्यहाँ 2000 जना हुनुहुन्छ, किनभने 2600-3000सम्म कमेन्ट छन् एउटा भिडियोमा, एउटै कथामा। यहाँहरूको मायाले 1000 भन्दा कमी त छैनन् कुनैमा। कुन भागको लिन्छौँ र त्यतिजनालाई गोला प्रथाद्वारा अनि 5 जनालाई फेरि हामी उपहार अर्को छुट्टै, त्यो चाहिँ रमाइलोको लागि है। मैले पाइनँ तैँले पाइनँ भन्दा पनि त्यो एउटा राम्रो कार्यक्रम हुँदैछ। यहाँहरूलाई पनि आनन्द आउनेछ त्यो देखेर। को हुनुहुन्छ त्यो पनि कार्यक्रमहरू हामी गर्नेछौँ र त्यो पनि हामी यहाँहरूको त्यो भावना, यहाँहरूको प्रेमलाई लिएर हामी त्यो लाइभ टेलिकास्टबाटै जानकारी गराउनेछौँ। त्यसैले थुप्रै कार्यक्रमहरू छन्। हामी एक छौँ, तपाईँ हामी जहाँ भए पनि एक छौँ। मलाई त कहिले यो अडियो सकिन्छ र अनि भिडियोमा सबै कुराहरू समेट्न जस्तो पनि भइसकेको छ तपाईँहरूले दिएको प्रेमले र अथाह छ। र हामीले चतुर्मास यसरी नै अब सम्पन्न गर्दैछौँ। नृग राजाले पनि सत्कर्म गरे। सत्कर्म गरे पछाडि के गर्नुपर्छ भने नाम आउनुपर्छ। गृहस्थीहरूले कहिले कहिले नामको लागि कोही भन्छ नि दान गरेको वस्तु अब किन सुनाउने भने, त्यो होइन। गृहस्थीको अर्कै छ, त्यो आफ्नो आफ्नो इच्छाका कुराहरू हुन्। त्यसमा कतिजना भक्त वृन्दहरूले पर्दैन होस्, हजुरलाई होइन सेवा होस्, ब्राह्मण भोजन होस्, पितृहरूको उद्धार होस्, बहुत आत्मीयता छ। तर पनि गृहस्थी हौँ हामीहरू, हामीले हाम्रो पनि त होइन कर्महरू नि कीर्तिहरू हुन्। यस कारणले गर्दा हो। र यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रा कथाहरूबाट यहाँहरूले दिएको प्रेरणाबाट हामी अगाडि बढिरहेका छौँ। र यिनले त्यो गरेर प्रभुले यिनको उद्धार त गरिदिनु भएपछि, किनकि दान त सकाम कर्म गर्नेको पनि उद्धार त हुन्छ, किनकि खेर त जाँदैन। तर पनि निष्काम गरेर जति गरियो त्यति सकामबाट हुँदैन। अब नि आनन्द रामायणमा एउटा प्रसङ्ग छ। कुनै दिन समय मिल्यो भने होइन, रामायण कति छन् तर जीवनमा आनन्द रामायण र त्योभन्दा पनि वाल्मिकी रामायण बहुत आनन्द मैले सोची पनि रहेको हो। र यहाँनिर के भन्नुहुन्छ, एउटा कथा छ त्यहाँ आनन्द रामायणमा। भगवान रामचन्द्रले एउटा कुकुर रोइरहेको देख्नु भएछ, रुँदै रहेछ। रामचन्द्रले सुन्नुहुन्छ कुकुर रोइरहेको छ। अरे के भएको? लक्ष्मण भन्नुभयो। लक्ष्मणले आवाज दिनुभयो। लक्ष्मणले हजुर भने, ए लक्ष्मण सुन त कुकुर रुँदैछ। कुकुर रुँदैछ। कुकुर भुकेको होइन है, कुकुर त भुक्नु त स्वभाव हो। तर रामले यहाँ के भन्दै हुन्छ, कुकुर रुँदैछ। के हो यो? के भयो यो कुकुरलाई? किन रोयो? कुकुर रुनु त राम्रो होइन। अनि लक्ष्मणले भने के गरौँ प्रभु भनेर भन्दा, जाऊ यो कुकुर कहाँको रोइरहेको छ, यसलाई खोज, यसलाई लिएर आऊ, त्यहाँबाट लिएर आऊ भन्नुभयो। रामको न्याय पनि हेर्नुहोस् न। अनि लक्ष्मण गए रामको कुरो सुनेर। लक्ष्मणले यसो बाटामा हेरे, पर कुकुर रोइराखेको रहेछ। अनि कुकुरलाई बोलाएर लुइन भनेर लिएर आउनुभयो। रामको अगाडि लक्ष्मणले लिएर आए। भगवान श्री रामले सोध्नुभयो, किन रोएको तिमी? तिमी रुनुको कारण के हो भनेर सोध्नुभयो। तब त्यो कुकुरले श्रीरामलाई भन्यो, प्रभु मलाई एउटा सन्यासीले ढुङ्गाले हाल्यो। ल म सुतिरहेको थिएँ, मलाई यी सन्यासीले ढुङ्गाले हानेका छन्। त्यस सन्यासीलाई
प्रभु मैले केही पनि गरेको थिइनँ, चुप लागेर बसिरहेको थिएँ, तर ती सन्यासीले मलाई ढुङ्गाले हाने। भगवान श्रीरामले लक्ष्मणलाई भन्नुभयो, लक्ष्मण ती सन्यासीलाई लिएर आऊ। सन्यासी चाहिँ कुकुरलाई ढुङ्गा हानेर हिँड्दै रहेछ, हेर्नु है। अनि त्यस पछाडि गएर भगवान श्री लक्ष्मणजीले गएर सन्यासीलाई पनि बोलाएर लिएर आउनुभयो। अनि भगवान श्रीरामले भन्नुभएछ, महात्मा यो ढुङ्गा के कति कारणले हान्नुभयो तपाईँले भनेर सोध्नु भएछ क्या, यो कुकुरलाई किन ढुङ्गा हान्नुभयो? सन्यासीले भने, प्रभु म भिक्षा लिएर गइरहेको थिएँ, तब यो कुकुर मेरो पछि पछि लाग्यो। मैले विचार गरेँ यसले छोयो भने त मेरो चाहिँ यो सबै बिटुलिन्छ, सामानहरू सबै चाहिँ अशुद्ध हुन्छ, यो कुकुरले छोयो भने बिटुलिन्छ। अनि त्यही भएर मैले यसलाई चाहिँ धपाउनलाई ढुङ्गाले हाने। कुकुरले भन्नु, प्रभु म यिनको पछि मात्रै लागेको, आखिर भुकेको त मैले थिइनँ नि भन्नु। कुकुरले के, मैले भुकेको त थिइनँ, टोक्न पनि आँटेको थिइनँ, पछि लाग्नु त म जता पनि पछि लाग्छु, तर मलाई ढुङ्गाले हान्नुको कारण के हो प्रभु? त्यही भएर म रोइरहेको छु भने हेर्नुहोस् त। व्यथा त सबैलाई हुन्छ नि हो भक्तजनहरू, पीडा त सबैलाई हुन्छ नि, तर उनीहरू हामीसँग पुकारा गर्न सक्दैनन्, हामीलाई नमार भन्न सक्दैनन्, हामीलाई दुःख नदेऊ भन्न सक्दैन। यसले भनौँ, प्रभु यस कारणले गर्दा मेरो के गल्ती थियो, यिनले मलाई ढुङ्गाले हाने। अनि सन्यासीले भने, प्रभु मैले यसले छोयो भने मेरो सबै सामान बिटुलिन्छ, अशुद्ध हुन्छ, खाने लायक हुँदैन, त्यही भएर ढुङ्गाले हानेर धपाएँ। भगवान श्री रामचन्द्रजीले बहुत मिठो शब्द भन्नुभयो। भगवान श्रीरामले ती सन्यासीलाई भन्नुभयो, हे महात्मन, हे सन्यासी, हे महात्मन तपाईँले सन्यास लिन अलि छिटो गर्नुभएछ भन्नुभयो। अरू केही भन्नु भएन, एक शब्द निस्क्यो, तपाईँ सन्यासी हुनु अलिकति छिटो हुनु भएछ, अलि छिटो गर्नुभएछ, अलि हतारिनु भएछ सन्यासी हुनु। कस्तो भयो होला त्यो? यो शब्द हेर्नुहोस् त, सानो शब्द छ तर यसमा वेट कति छ। हामी गृहस्थीहरूले के पाउने यहाँबाट, कति थुक पाउँदैन होला साँच्चै जान्ने हो भने। किन लाउन पाइएन, तीर्थमा बस्न पाइएन, लकडाउन भयो, मन्दिर दर्शन गर्न पाइएन, किनभने हतार किन गर्ने? त्यस कारणले गर्दा यहाँ भन्नुहुन्छ तपाईँले सन्यास लिन छिटो गर्नुभएछ। अब भगवानले त न्याय त गर्नुपर्ने थियो, कुकुर त पशु हो, तिमी त सन्यासी हो, तिमी मान्छे हो, आत्मा अझ सन्यासी हुन सकेका छैनौ, कपडाले मात्रै सन्यासी भयो। त्यसैले हे महात्मन अब एउटै उपाय छ, यो कुकुरले जे सजाय दिन्छ त्यो तपाईँले भोग्नुपर्छ। अब रामचन्द्रले नि भनेपछि ठिकै छ भने ती महात्माले पनि अब त्यो भगवान श्रीरामले भन्नुभएछ, ल भन कुकुर यो सन्यासीलाई के दण्ड दिनु? तिमीले जे भन्छौ त्यही दण्ड दिनु, त्यही दण्ड दिनु। लु भन तिमी के दिन्छौ, तिमी के सोध्छौ भनेर भन्दा कुकुरलाई भनेर सोद्धाखेरि कुकुरले भने, प्रभु हे प्रभु मलाई यदि यो सन्यासीलाई दण्ड दिएर मलाई न्याय दिन चाहनुहुन्छ भने यो सन्यासीलाई यो सबैभन्दा धेरै पैसा चढ्ने मन्दिरको महन्त बनाइदिनुहोस् भनेछ। भक्तवत्सल भगवानको जय हो। त्यो कुकुरले के भन्यो, सबैभन्दा धेरै जुन मन्दिरमा पैसा चढ्छ त्यसको चाहिँ यसलाई महन्त क्या, त्यो मूल भट्ट पीठाधीश्वर, त्यसलाई चाहिँ त्यहाँको चाहिँ मूल भट्ट बनाइदिनु, मठाधीश्वर बनाइदिनु, त्यो महन्त बनाइदिनु भने सबै छक्क परे, झिल्ल परे। होइन, रामचन्द्रजीले भन्नुभयो, ए कुकुर तिमीले सन्यासीलाई दण्ड दिएको कि पुरस्कार दिएको? अरे सबैभन्दा धेरै आम्दानी हुने मन्दिरको चाहिँ सन्यासी बनाइदिनु, के अरे महन्त बनाइदिनु भन्छौ सन्यासीलाई, यो त पुरस्कार दिएको भएन भन्दा कुकुरले स्पष्ट गरी भन्यो, प्रभु पूर्व जन्ममा म एउटा ठुलो मन्दिरको महन्त थिएँ क्या, मैले देवताको धन कति उपभोग गरेँ, कति विलासिता गरेँ मैले, कति धेरै भोग गरेँ, कति धेरै आफ्ना परिवारलाई खुवाएँ मैले। यस कारणले गर्दा यो द्रव्यले आज मलाई कुकुर भन्नु पर्यो, अनि त्यो ढुङ्गाको चोट पनि मैले पाएँ ती माथि। त्यस कारणले गर्दा यी महन्तलाई पनि अब हजुरले त्यही मन्दिरको चाहिँ मठाधीश्वर बनाइदिनुहोस्। किन? अब मठाधीश्वर भनेपछि त देवताको द्रव्य होइन, यता उधर गर्छन् मान्छेसँग चढेका पैसा मागेका देवताका द्रव्यहरू, अनि त्यस पछाडि गरेपछि त उनले पनि त्यही हालत हुनुपर्छ। कुरो छ कहाँसम्मको छ? त्यसैले देवताको द्रव्य, ब्राह्मणको द्रव्य, देवताको देव स्व भनिन्छ नि हो। यस कारणले गर्दा यो देवधन, मनुष्यहरूको धन, ब्राह्मणहरूको धन, सन्तहरूको धन कहिले पनि खाने चेष्टा गर्नु हुँदैन, कहिले पनि लुकाइदिने, कहिले पनि हरण गर्ने चेष्टा गर्नु हुँदैन। साँच्चैकै ब्राह्मण साँच्चीकै सेवा गर्ने, साँच्चैकै सत्कार्य गर्ने त भगवानकै स्वरूप हुन् भक्तवृन्दहरू। भगवानले भन्नुहुन्छ उनीहरू मेरा हुन्, सबै ब्राह्मणहरू होइन। चन्दनम्न भने सबै हात्तीमा चाहिँ
मणि पाइँदैन, सबै चाहिँ जङ्गलहरूमा श्रीखण्डको चन्दन पाइँदैन। त्यसैले सबै यस कारणले गर्दा आज हामी धन्य भएका छौँ। अब समयले पनि हामीलाई विश्राम लिने सङ्केत गर्यो। कथा उत्तिकै ऊर्जामय आउँदैछन्, आनन्दमय आउँदैछन्। आज हामीलाई भागवतले हाम्रो तनलाई, हाम्रो मनलाई, हाम्रो धनलाई, हाम्रो व्यवहारलाई, हाम्रा कर्महरूलाई शुद्ध बनाइरहेको छ। अब बाँकी रहेका प्रसङ्गहरू अघिल्ला दिनहरूमा हामी श्रवण गर्नेछौँ। आजको कार्यक्रमबाट म कुबेर सुवेदी बिदा हुन्छु। आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस्।